मिटर ब्याजबाट पीडित रौतहट सर्लाही र महोत्तरीका महिला न्याय माग्दै काठमाडौँमा 2,60,000 रुपियाँ ऋण लिँदा 90 लाखको कागज। बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थलको रुख काट्न नदिने प्रदेश 2 सरकारको निर्णय, संघीय सरकारले आफूहरूसँग समन्वय नगरेको भन्दै असन्तुष्टि। भूकम्पले क्षतिग्रस्त मुलुकभरका सार्वजनिक र सामुदायिक पुस्तकालयको अवस्था दयनीय, पुनर्निर्माणको प्राथमिकतामा समेत पढ्न सकेनन्। अमेरिकाको टेक्ससमा अन्धाधुन्दा गोली प्रहार हुँदा कम्तीमा 5 जनाको मृत्यु, 16 जना घाइते। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा कायमै, सिटीले ब्राइटनलाई 4-0 गोल अन्तरले हरायो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा। सर्लाही, महोत्तरी र रौतहटका मिटर ब्याज पीडित 53 महिला पुनः काठमाडौँ आएका छन्। उनीहरू माइतीघर मण्डलामा प्रदर्शनमा समेत सहभागी भएका छन्। सर्लाहीको हरिपुरकी रीनादेवी शाहले शुक्रबार सिंहदरबार गएर गृहमन्त्री रामबहादुर थापालाई भेटिन्। सरकार हाँकिरहेको दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल समक्ष पनि याचना गरिन्, तैपनि उनका आँखा उभाएका छैनन्। रीनादेवी शाहका कथा सर्लाही र आसपास जिल्लाका धेरैका निम्ति नयाँ होइन। 2074 साल पौष दोस्रो साता काठमाडौँको ठिही झेल्दै सर्लाहीको जब्दी, पिपरिया लगायत ठाउँका 30 महिला सहित 36 जना न्यायको खोजीमा काठमाडौँ आएका थिए। एक साता भौतारिएपछि उनीहरू रित्तो हात फर्किए। यो 1.5 वर्षको अवधिमा उनीहरूले न्याय त पाएनन् नै, आफ्नो पीर गम्भीरताका साथ सुनिदिने समेत कोही भेटेनन्। न्याय प्रणाली, प्रशासन र विधिलाई कागजी खेलको भरमा आफ्नो हातमा लिँदै मिटर ब्याजको धन्दा चलाइरहेका सर्लाहीका श्याम प्रदेशी भनिने श्यामकृष्ण शाहले उनीहरूलाई निरन्तर धम्क्याइरहे। फर्जी कागजका भरमा उनीहरू विरुद्ध मुद्दा मामिला गर्दै अदालतबाट पक्राउ पूर्जी जारी गराइराखे। सावा अक्षरसम्म नचिन्ने रीनाको हैरानीको कथा 2072 असोज पहिलो साता सुरु भएको थियो। श्रीमान प्रमोद मलेसिया जाने भएपछि उनलाई स्थानीय एजेन्टलाई बुझाउन 50,000 रुपैयाँ चाहिएको थियो। पाठेघरको उपचारका लागि आफैलाई पनि केही पैसा खाँचो परेको थियो। गाउँलेले उनलाई सजिलै ऋण दिने साहु भनेर चिनिएका श्याम प्रदेशी कहाँ जान सुझाए। श्यामले 2,90,000 रुपैयाँ ऋण दिने भए, तर अरूलाई जस्तै ऋण बापत कमिसन भन्दै श्यामले 30,000 आफै राखे। 2,60,000 दिएर 2,90,000 कै कागज गराए। त्यतिले मात्र नपुगेर श्यामले उनका श्रीमान, सासू र दिदीका नाममा पनि ऋण लिएको फरक 7वटा कागजमा हस्ताक्षर गराए। श्रीमान मलेसिया पुगेर धेरथोर कमाउन थाले। जति श्रीमानले कमाएर पठाउँथे सबै रिनाले साउलाई बुझाउँथिन्। रिनाको ख्यालमा उनले बारम्बार गरेर 4,50,000 रुपैयाँ बुझाइसकेकी छन्। श्रीमानले पठाएको रकमले नपुगेर भएको जम्मा 10 धुर घडेरी पनि ऋण तिर्नका लागि बेचिन्। जतिपटक रकम तिर्दा पनि श्यामले पैसा घटेको हिसाब देखाएनन्, बरु ब्याजमा स्याद जोड्दै सावामा रकम बढाइरहे। श्रीमान मलेसियाबाट फर्कदा उनीहरूसँग न रकम जोगाड थियो न ऋण घटेको थियो। श्यामले उल्टै 14 लाख तिर्न बाँकी रहेको कागज देखाए। त्यतिले नपुगेर एक दिन आफ्नो घर बोलाई रिनालाई अर्को कागजमा औँठा छाप गर्न लगाए। उनले पछि थाहा पाइन् सो कागजमा 90 लाख ऋण लेखिएको बेहोरा रहेछ। आँखाको डिलभरि आँसु बनाएर भासिएको स्वरमा उनले सुनाइन्, एक दिन त 12 वर्षकी केटी खोजेर ल्याइदिए अनि बल्ल तेरो ऋण कागज फिर्ता गर्छु भन्यो। वाक्यको अन्तिम शब्द निस्कन बेला उनको आँसु चिउँडो हुँदै झरिसकेको थियो। धन्न रिनालाई श्यामले अदालतमै मुद्दा भने हालेका छैनन्। 1-2 पटक उनका श्रीमान गएर नबाजेको भए अन्य 2 दर्जन भन्दा धेरै ऋणीलाई झैं उनलाई पनि अदालतमा मुद्दा हालिसकेका हुन्थे। अदालतले श्यामले बुझाएको कपाली तमासुबको भरमा उनीहरू विरुद्ध पक्राउ पूर्जी जारी गरिसकेको हुन्थ्यो। प्रदेश 2 सरकारले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा रुखहरू काट्न नदिने भएको छ। विमानस्थल बनाउन प्रदेशभित्रकै अरू रुख खाली जमिन प्रयोग गर्न संघीय सरकारलाई सुझाउने उसको तयारी छ। प्रदेशमा वन क्षेत्र 40% पुर्याउने घोषणा गरिएकामा रुख काटेर विमानस्थल बनाउँदा अझ घट्ने भएकाले खाली जमिन उपयोगका लागि सुझाउने निष्कर्ष निकालिएको प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री राम नरेश यादव रायले बताउनुभयो। उहाँले भन्नुभयो, निजगढको सट्टा विमानस्थलका लागि प्रदेशभित्रैको खाली जमिन प्रयोग हुनुपर्छ भनेर छिट्टै मन्त्री परिषदबाट निर्णय गराउँदैछौँ। निजगढमा लाखौं रुख काट्न दिँदैनौँ।
संघीय सरकारले हामीसँग समन्वय नगरी भट्टाभट गरेको निर्णयप्रति हाम्रो असहमति छ। हामीसँग समन्वय नगरी गरेका निर्णय कार्यान्वयन गर्न पनि दिँदैनौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास यसै वर्ष हुने घोषणा गर्नुभएको थियो। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन EIA अनुसार प्रस्तावित निर्माण स्थलमा साना ठुला गरी करिब 24 लाख रुख काट्नुपर्नेछ। रुख काट्ने पर्यटन मन्त्रालयको प्रस्ताव 14 महिनादेखि सङ्घको वन तथा वातावरण मन्त्रालयमा थन्किएको छ। संघीय सरकारले समन्वय नगरी काम अघि बढाउन लागेको भन्दै प्रदेश 2 सरकारले सुरुदेखि नै विरोध गर्दै आएको छ। वन मन्त्री शक्ति बस्नेत, सचिव विश्वनाथ ओली लगायतका भने विमानस्थल संघीय सरकारको प्राथमिकतामा परेकाले सहजीकरण गरेर अघि बढ्ने पक्षमा छन्। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले निर्माणाधीन मेलम्ची खानेपानी आयोजना र काठमाडौँ तराई द्रुतमार्गको निर्माण प्रगति तथा खर्च प्रक्रियाबारे अध्ययन थालेको छ। समितिको गत साउन 5 गतेको बैठकले यी 2 आयोजनाको कागजपत्र झिकाउने निर्णय गरेको थियो। समितिको निर्देशन अनुसार खानेपानी मन्त्रालयले मेलम्चीको विवरण पेश गरेको छ। समिति सचिव रोजनाथ पाण्डेका अनुसार मेलम्चीको सञ्चालक समिति समक्ष साताभित्र सोधपुछ गर्ने तयारी छ। बैठकमा सभापति भरत कुमार शाहले मेलम्ची आउने कुरा मात्र भएकाले यथार्थ खर्च र जानकारी लिन जरुरी भएको बताउनुभयो। उहाँले निर्देशन बमोजिम कागजपत्र झिकाइएको बताउनुभयो। उहाँले भन्नुभयो, मेलम्चीको डकुमेन्टमाथिको अध्ययन पूरा भएको छ। आगामी साता सञ्चालक समितिलाई बोलाउँछौँ। सेनाले निर्माण गरिरहेको द्रुतमार्गको प्रगति र खर्चको विवरण पनि समितिमा अध्ययन भइरहेको छ। रक्षा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले विवरण उपलब्ध गराएको हो। नेपालगञ्ज उपमहानगरपालिकाले करिब 1 महिना अघि सर्वपक्षीय बैठक गरी संरक्षण गर्ने उद्देश्यले कुनै व्यक्ति वा संस्थाले माग गरे कान्जी हाउसमा रहेका गाईगोरु निशुल्क दिने निर्णय गरेको थियो। तर उपमहानगरपालिकाले नै बिहिबार निर्णयको मर्म विपरीत गाईगोरुलाई डाँडो कटाउन खोज्दा समस्या देखिएको छ। बाँके जिल्ला प्रशासन कार्यालयको सहयोगमा उपमहानगरपालिकाले बिहिबार राति 270 गाईगोरु दैलेखको श्रीस्थानका लागि पठाएको थियो। यद्यपि यति ठूलो परिमाणमा गाईगोरु कसले मागेका थिए भने रहस्यमय छ। उपमहानगरपालिकाले आफ्नै व्यवस्थापनमा 8 वटा ट्रकमा गाईगोरु पठाएको थियो। नगर प्रहरी इन्चार्ज टोली सुर्खेतसम्मै छाड्न गएको थियो। पठाइएका मध्ये 24 गाईगोरु मरेपछि उपमहानगरपालिकालाई कानुनी रूपमा गलपासो भएको छ। नेपालगञ्ज उपमहानगरपालिकामा नेकपाका तर्फबाट सर्वदलीय प्रतिनिधि तोकिएका नगर कमिटी सचिव दत्तप्रसाद आचार्यले भन्नुभयो, अहिलेसम्म ती गाईगोरु कसले मागेका हुन् भन्ने खुलेको छैन। सम्बन्धित निकायले समेत अनभिज्ञता जनाएका छन्। छाडा चौपायाबाट नेपालगञ्जलाई मुक्त बनाउन जसरी पनि गाईगोरुलाई डाँडो कटाउने भन्ने नियत लुकेको देखिन्छ। सर्वदलीय सहमति विपरीत गैरकानुनी रूपमा गाईगोरु ओसार पोसार गर्न खोज्दा यस्तो अवस्था निम्तिएको उहाँको भनाइ छ। श्रीस्थान क्षेत्रका सरोकारवालाले पनि अनभिज्ञता जनाएका छन्। शनिबार श्रीस्थान मन्दिर व्यवस्थापन समितिका अध्यक्ष केशवराज थापा र मन्दिरका महन्त गोकर्णनाथ योगीले संयुक्त प्रेस विज्ञप्ति मार्फत भन्नुभयो, राष्ट्रकै गौरवमय इतिहास बोकेको श्रीस्थान ज्वाला क्षेत्र र सिङ्गो पञ्चकोशी क्षेत्रलाई बदनाम हुने गरी भएको यो घटनाको घोर भर्त्सना गर्छौं। प्रतिनिधि सभाले पारित गरिसकेको प्रहरी सम्बन्धी 2 विधेयकमा राष्ट्रिय सभाको विधायन समितिले सामान्य हेरफेर मात्र गरेको छ। प्रदेश प्रहरी प्रमुख नियुक्ति प्रक्रिया, त्यसको पदनाम, पोशाक निर्धारण र त्यसको जिम्मेवारीका सन्दर्भमा प्रदेश सरकारले राखेको चासो राष्ट्रिय सभाबाट पनि सम्बोधन नहुने भएको छ। सरकारले प्रतिनिधि सभामा पेश गरेको प्रहरी कर्मचारी समायोजन तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय विधेयकलाई राज्य व्यवस्था तथा सुशासन समितिले व्यापक परिमार्जन गरेको थियो। शान्ति सुरक्षाका सवालमा प्रदेश सरकारको भूमिका खुम्च्याउने गरी ल्याइएको सो विधेयकलाई प्रदेशको हकमा समितिले प्रशस्तै सुधार गरेको थियो। तर प्रदेश प्रहरी प्रमुख सधैँभरि केन्द्र सरकारले खटाउने, त्यसको पदनाम नटुङ्गी आएको र सबै प्रदेश प्रहरीको पोसाक केन्द्रबाट तोकिने जस्ता विषयले प्रदेशले असन्तुष्टि राख्दै आएका छन्। प्रतिनिधि सभाले नेपाल प्रहरी खटाएको नायब प्रहरी महानिरीक्षक DIG प्रदेश प्रहरी प्रमुखमा रहने प्रावधान सहित विधेयक पारित गरेको हो। प्रदेश प्रमुखको नियुक्तिको सम्पूर्ण अधिकार केन्द्र सरकारसँग मात्र निहित गरिएकाले प्रदेश प्रहरी अझै पूर्ण रूपमा प्रदेश सरकार प्रति उत्तरदायी र जिम्मेवार हुन नसक्ने संशय प्रदेशलाई रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 4 वर्ष अघि भूकम्पबाट क्षतिग्रस्त राष्ट्रिय केशर र त्रिभुवन विश्वविद्यालयका केन्द्रीय पुस्तकालय तङ्ग्रिन सकेका छैनन्। मुलुकभर रहेका अन्य सार्वजनिक सामुदायिक पुस्तकालय पनि दयनीय अवस्थामा छन्। मन्त्रालयले साताव्यापी कार्यक्रम गरी आज 12औं राष्ट्रिय पुस्तकालय दिवस मनाउँदैछ। यो वर्ष पठन संस्कृतिको पूर्वाधार पुस्तकालय विकास र विस्तार नारा तय गरेर दिवस मनाउन लागि हो। पुस्तकालयहरूको अवस्थाले यो नारालाई गिज्याए झैँ लाग्छ। क्षमताका हिसाबले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय सबैभन्दा ठूलो हो। भूकम्पबाट क्षतिग्रस्त यसको संरचना पुनर्निर्माण हुन सकेको छैन। क्षतिग्रस्त भवनबाट पुस्तक र दस्तावेज टहरामा सारेर जेनतेन पठन कार्यलाई निरन्तरता दिने गरिएको छ। धेरै विद्यार्थी र जिज्ञासुको चाप हुने पुस्तकालयमा बसेर अध्ययन गर्ने ठाउँको अभाव रहेको विद्यार्थी सुनिता चौधरीले गुनासो गरिन् कि कसरी पुनर्निर्माणलाई अघि बढाउने भन्ने विषय नटुङ्गिएको त्रिवी केन्द्रीय पुस्तकालय कार्यालयले उल्लेख गरेको छ। राष्ट्रिय पुस्तकालयका पुस्तक बोरामा कोचेर राखेको 4 वर्ष बितिसक्यो। जग्गा प्राप्ति र भवन निर्माणको प्रारम्भिक काम मात्रै अघि बढेकाले पाठकले तत्काल त्यहाँ पुगेर अध्ययन गर्न पाउने अवस्था छैन। डेङ्गु रोगका बिरामीको संख्या वात्तै बढ्दा चितवनमा निशुल्क परीक्षण हुने किटको अभाव भएको छ। सरकारले डेङ्गुको परीक्षण निशुल्क गर्छ। सरकारी अस्पतालमा मात्र निशुल्क परीक्षण हुने गर्दछ, तर भरतपुरको सरकारी अस्पतालमा परीक्षण किट सकिएको छ। शुक्रबारदेखि अस्पतालमा डेङ्गु परीक्षण गर्न नसकेको भरतपुर अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट मेसु डाक्टर श्रीराम तिवारीले बताउनु भयो। प्रयोगशाला परीक्षणबाट प्रमाणित नभए पनि लक्षणका आधारमा डेङ्गुको उपचार भइरहेको छ। प्रदेश 3 सरकारले विभिन्न क्षेत्रको विकासका लागि संयुक्त रूपमा काम गर्न सक्ने गरी कम्पनी स्थापना गर्ने भएको छ। प्रदेश सभामा सरकारले दर्ता गराएको सार्वजनिक निजी सहकारी साझेदारी विधेयकमा संयुक्त कम्पनीको स्थापना गर्ने प्रस्ताव गरिएको हो। विधेयकको परिच्छेद 5 मा संयुक्त लगानी स्थापना र सञ्चालन सम्बन्धी व्यवस्था समावेश गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयले तयार गरेको विधेयकमा कुनै आयोजना कार्यान्वयन गर्न सार्वजनिक र निजी साझेदारी दुवैको लगानी र भूमिका आवश्यक भएमा सार्वजनिक र निजी क्षेत्र दुवैले एक संयुक्त कम्पनी स्थापना गर्न सक्ने प्रस्ताव गरिएको छ। सो कम्पनीमा प्रदेश सरकारले अधिकतम 30%, स्थानीय सरकारले 20% र निजी कम्पनीले अधिकतम 70% सेयर लगानी गर्न सकिने प्रस्ताव गरिएको छ। युएई स्थित एडभान्स म्यानेजमेन्ट सर्भिसेज कम्पनीले करार अवधि सकिसकेका 69 नेपालीलाई स्वदेश पठाएको छैन। कम्पनीले भिजा रद्द गर्न नसक्दा कामदार फर्कन नपाएका हुन्। आफूहरूलाई 3 महिनादेखि स्वदेश नफटाई क्याम्पमै राखिएको पीडित नेपाली कामदारहरू बताउँछन्। उनीहरूलाई काममा समेत लगाइएको छैन। दार्चुलाका कृष्ण सिंह कोटारीले भन्नुभयो, हाम्रो काम पनि छैन, घर पनि पठाइएको छैन, त्यत्तिकै थन्किएर बस्नु परेको छ। करार अवधि सकिएको पनि 2 महिना बितिसकियो। सबै कामदारको भिजा अवधि समाप्त भइसकेको उहाँले बताउनु भयो। कम्पनीले कामदारलाई स्वदेश पठाउनु परे भिजा सकिएको दिनदेखि नै जरिवाना बुझाउनु पर्छ। ठूलो जरिवाना बुझाउनु पर्ने भएकाले कम्पनीले भिजा रद्द गर्न नसकेको हो। कम्पनीले नेपाली दूतावासलाई 69 जना कामदार रहेको भन्दै नेपाल पठाउने प्रक्रिया थालिसकेको जानकारी दिएको छ। दाङको घोराई स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा प्रत्यक्ष रूपमा दलगत राजनीति सुरु भएको छ। उपकुलपति डाक्टर सङ्गीता भण्डारीको राजीनामा माग्दै सुरु भएको आन्दोलनको पक्षमा नेकपा उभिएको छ भने कांग्रेस विपक्षमा। प्रतिष्ठान बचाउँ अभियानले भण्डारीको राजीनामाको मागसहित आन्दोलन गरिरहेको छ। नेकपाले प्रेस विज्ञप्ति जारी गरी आन्दोलनको समर्थन गरेको छ। जिल्ला अध्यक्ष टिकाराम खड्का र सचिव तुलसीराम पुलले जारी गरेको विज्ञप्तिमा राजीनामा दिएर मार्ग प्रशस्त गर्न भण्डारीलाई आग्रह गरिएको छ। आन्दोलनका पक्षमा लाग्न सबैलाई आह्वान समेत गरिएको छ। प्रतिष्ठानको आधारभूत स्वास्थ्य सेवा प्रभावकारी बनाउन नसकेको 11 डाक्टर र 28 कर्मचारीलाई अपमानजनक तरिकाले बर्खास्त गरिएको, पदाधिकारी र चिकित्सकसँग समन्वय गरी काम गर्नुपर्नेमा अनावश्यक जुवारी खेलेको जस्ता कारणले भण्डारी पदमा बस्न योग्य नरहेको विज्ञप्तिमा उल्लेख छ। यसैगरी कांग्रेसले विज्ञप्ति जारी गरी उपकुलपति भण्डारीलाई बजेट नदिई असहयोग गर्ने, स्थानीय स्तरमा काममा अवरोध गर्ने, विभिन्न बहानामा आन्दोलन गर्ने, छानबिनका नाममा पदाधिकारीलाई हतोत्साही गर्ने र उपकुलपतिको राजीनामा माग गर्ने काम सत्ता पक्षबाट भएको भन्दै त्यसको भर्त्सना गरेको छ।
बाढी पहिरो र डुबान क्षेत्रको अध्ययन गरी फर्केको संसदीय टोलीले जोखिमयुक्त बस्ती र स्थानमा पूर्व सूचना प्रणाली व्यवस्था गर्न सरकारसँग माग गरेको छ। संसदको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तले सार्वजनिक गरेको प्रारम्भिक प्रतिवेदनले सो विषयमा जोड दिएको छ। मोरङ, उदयपुर, सप्तरी, रौतहट र जनकपुरमा साउन 9 देखि 12 गतेसम्म स्थलगत अध्ययन गरेको टोलीले तत्काल गर्नुपर्ने काममा पूर्व सूचनालाई समावेश गरेको हो। समितिले बढी जोखिमयुक्त बस्ती तथा स्थानमा साहिरन तथा अन्य सूचनाका माध्यमको व्यवस्था गरी बाढी तथा डुबान सम्बन्धी पूर्व सूचना प्रणालीको स्थापना गर्नुपर्नेमा जोड दिएको छ। रुकुम पूर्वको पुथा उत्तर गंगा गाउँपालिकामा 61 कर्मचारीको दरबन्दी छ, तर अहिले प्रमुख प्रशासकीय अधिकृत रविन्द्र बुढा छेत्री र सहायक महिला विकास निरीक्षक वसन्ता ओली मात्रै कार्यरत छन्। गत आर्थिक वर्षभरि 4 जनाले गाउँपालिकाको काम धानेका थिए। तीमध्ये 2 कर्मचारी अन्यत्रै समायोजन भएका छन्। गाउँपालिका मात्र होइन, वडा कार्यालय तथा कृषि तथा पशु शाखा पनि पुरै खाली छ। 10 नम्बरका वडा सचिव उदिराम रोकाले समायोजन पत्र बुझिसकेका छन्। संलग्निएका लेखापाल शिवराम खडा काजमा बसेर पत्र पर्खिरहेका छन्। प्रमुख प्रशासकीय अधिकृत बुढा छेत्रीले भने, दरबन्दी अनुसार हामी 2 जना मात्रै छौं। उदिराम रोका गइसक्नुभयो, लेखापाल जाने तयारीमा हुनुहुन्छ। पुथा उत्तर गंगा जिल्लाकै ठूलो स्थानीय तह हो। त्यसमा 14 वडा छन्। चालु आर्थिक वर्षमा वडा विषयगत शाखासहित सबैभन्दा कम 2 जना कर्मचारीमा सीमित भएको बुढा छेत्रीको भनाइ छ। पूर्वाञ्चल विश्वविद्यालयका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर घनश्यामलाल दासले अघिल्लो शुक्रबार कार्यकाल पूरा गर्नुभयो। 4 वर्षे सेवा अवधि सकेर बाहिरिँदै गर्दा उनको कार्यकक्षमा तालाबन्दी थियो। असार तेस्रो साता सरकार निकट विभिन्न विद्यार्थी संगठनले लगाएको ताला अझै खुलेको छैन। दासको कार्यकाल सकिए लगतै सरकारले विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर बिजु कुमार थपलियालाई 3 महिनाका लागि कायम मुकायम उपकुलपति तोकेको छ। थपलियाले पदभार ग्रहण गरे लगतै कांग्रेस निकट विद्यार्थी संघले कार्यकक्षमा तालाबन्दी गर्यो। उपकुलपतिको कार्यकक्षमा सत्ता पक्ष र विपक्षी दुवै दल निकट विद्यार्थी संगठनको ताला झुन्डिएको छ। अब केही समाचार संक्षेपमा। प्रदेश 1 मा प्रशस्त पर्यटकीय स्थल भए पनि हवाई मार्ग र सुरक्षित सडक यातायातको अभावमा भारतीय पर्यटकलाई आकर्षित गर्न नसकिएको सरोकारवालाले गुनासो गरेका छन्। स्याङ्जाको गल्याङ बजारमा गरिएको अनुगमनमा व्यापारीले बिक्री गर्ने वस्तुको कुनै पनि मूल्य सूची नराखेको पाइएको छ। गल्याङ नगरपालिकाको अगुवाईमा भएको अनुगमनका क्रममा यस्तो भेटिएको हो। र जुम्ली स्याउको उत्पादन, बजारीकरण र प्रवर्धनका लागि भन्दै शनिबारदेखि जुम्लामा एप्पल फेस्टिभल सुरु भएको छ। जुम्लामा यो दोस्रो एप्पल फेस्टिभल हो। फेस्टिभलमा स्याउका विभिन्न प्रकारका स्टल राखिएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। गत वर्ष अर्थतन्त्र करिब 68 अर्ब रुपैयाँले घाटामा रह्यो। यसको अर्थ सो अवधिमा मुलुक भित्रिएको भन्दा 68 अर्ब रुपैयाँ बढी विदेशी मुद्रा बाहिरियो भन्ने हो। गत वर्ष मुलुक 12 महिना घाटामा रह्यो। आर्थिक वर्ष 2074-75 मा सुधानन्तर 96 करोड रुपैयाँले बचत थियो। सो वर्ष असोज, कार्तिक र असार बाहेक सबै महिना सुधानन्तर स्थिति घाटामा थियो। यसअघि 2043-44 सालमा लगातार 3 वर्षसम्म सुधानन्तर स्थिति ऋणात्मक रहेको थियो। विकास सम्भव छ, मजबुत निर्माणले। मजबुत निर्माण बन्छ अम्बे स्टिल्सले। अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको टेक्सस राज्यमा को 2 शहरमा एक संदिग्धले अन्धाधुन्ध गोली प्रहार गर्दा कम्तीमा 5 जनाको मृत्यु भएको छ। अन्य 16 जना घाइते भएका छन्। ओडिसा शहरमा आफ्नो सवारी रोक्ने प्रयास गर्ने क्रममा एक ट्राफिक प्रहरीमाथि समेत उसले गोली चलाएको थियो। लगत्तै एक ट्रकलाई नियन्त्रणमा लिई मिडल्यान्ड शहरमा अन्धाधुन्ध गोली प्रहार भएको थियो। आक्रमणकारी प्रहरी कारबाहीका क्रममा मारिएको प्रहरीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनाको कारण पनि यकिन भइसकेको छैन। अब एउटा खेल प्रसङ्ग। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अपराजित यात्रालाई जारी राखेको छ। चौथो खेलमा गैराती बर्नलीलाई 3-0ले हराउँदै लिभरपुलले आफ्नो अपराजित यात्रा जारी राखेको हो। उसको जितमा सादियो माने र रोबर्टो फिर्मिनोले 1-1 गोल गरे। अर्को गोल उसले उपहार स्वरूप प्राप्त गरेको थियो। बर्नलीको भने जारी सिजन यो दोस्रो हार हो। गैराती नै साबिक विजेता म्यान्चेस्टर सिटीले ब्राइटन एन्ड होभ अल्बियनलाई 4-0ले स्तब्ध पार्यो। सिजनको तेस्रो जित निकाल्ने क्रममा उसका लागि सर्जियो अगुरोले 2 तथा केभिन डी ब्रुयन र बर्नान्डो सिल्भाले 1-1 गोल गरे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम आज सामान्य बदलिरही विभिन्न स्थानमा मेघ गर्जनसहित पानी पर्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 20.6 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.1 डिग्री पुग्न सक्नेछ। सूर्योदय बिहान 5:43 भयो भने सूर्यास्त भरे साँझ 6:26 हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।